नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ धोभासे दिपा थापा। हरेक वर्ष दशैं तिहार जस्ता ठूला चाडपर्वको समयमा चोरीका घटनाहरू हुने गर्दछन्। यस विषयलाई मध्यनजर गर्दै नेपाल प्रहरीको केन्द्रीय नीति अनुसार राजमार्ग क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। आजको समाचारमा देशभरका राजमार्गमा प्रहरी सुरक्षा सतर्कता र तैनाथी बढाइएको प्रसङ्ग छ। त्यसबाहेक डुबानमा परेका घरमा पानी सुक्दै गएपछि कैलालीका पीडितहरू घर फर्कँदै र 7वटै प्रदेशको सहभागिता रहेको सुदूरपश्चिम राजधानी कप राष्ट्रिय फुटबल प्रतियोगिता धनगढीमा सुरु भएको खबर पनि। तर सुरुमा प्रमुख समाचार। पानी सुक्दै गएपछि कैलालीका झण्डै 4000 बाढी प्रभावित घर फर्किए। झण्डै 3000 जना अझै सडकमा। अछामका पीडितलाई गाँसपासको चिन्ता। चाडपर्वका बेला हुन सक्ने अवैध गतिविधिको न्यूनीकरणका लागि प्रहरीले राजमार्गमा सुरक्षा सतर्कता बढायो। रातिमा हुने घटना नियन्त्रणको प्रयास। कपिलवस्तुको कृष्णनगर भन्सारबाट वार्षिक अर्बौं रुपैयाँको खाद्यान्न फलफुल तरकारी आयात। खाद्यान्न लगायतका वस्तुमा परनिर्भरता बढ्दै। कोरोना महामारीका कारण विदेशी पर्यटकको प्रवेश रोकेको भुटानले 2 वर्षपछि सिमाना खुलायो। विदेशी पर्यटकका लागि प्रवेश शुल्कमा भने वृद्धि। र सुदूरपश्चिम प्रदेश स्तरीय खप्तर शैलेश्वरी गोल्ड कप डोटीमा सुरु। 7 प्रदेश सहभागी सुदूरपश्चिम राजधानी कप फुटबल प्रतियोगिता धनगढीमा सुरु। समाचार अब विस्तारमा। कैलालीका बाढी पीडित एक सातापछि घर फर्कन थालेका छन्। कैलालीको भजनी, जोशीपुर र टिकापुर क्षेत्रका बाढी पीडितहरू घर फर्कन थालेका हुन्। घर फर्केका नागरिकहरू घर भत्केका घरको मर्मत, घरभित्र जम्मा भएको हिलो सरसफाई र बचेका अन्नपात र लत्ता कपडा सुकाउन थालेका छन्। कैलालीमा सबैभन्दा बढी क्षति भएको भजनीका 4000 बाढी पीडित घर फर्किएका छन्। 3000 बढी अझै विस्थापित नै रहेको जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। भजनीमा 7096 परिवार बाढीका कारण विस्थापित भएका थिए। कैलालीको टिकापुर र जोशीपुर क्षेत्रमा भने थोरै सङ्ख्यामा मात्रै पीडितहरू फर्कन बाँकी रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पहिरोले घर खेत बगाएपछि अछामका पीडितहरू खाने बस्नेको पीडामा छन्। एक साता अघि आएको पहिरोले घरबास उजाडेपछि अब कहाँ बस्ने र के खाने भन्ने चिन्तामा परेका छन्। प्रदेश सरकारले विशेष राहत ल्याउने बताएको छ। गत भदौ 31 गते राति परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोले सुदूरपश्चिम प्रदेशमा ठूलो धनजनको क्षति भएको थियो। वर्षातका कारण सबैभन्दा बढी अछाममा क्षति पुगेको थियो। पहिरोले अछाममा 23 जनाको मृत्यु हुनुका साथै 1 जना बेपत्ता भएका छन्। अछामका 3वटा स्थानीय तहमा पहिरोले घर बास्ने बगाएपछि स्थानीयहरू समस्यामा परेका छन्। घरखेत बगाएपछि अब जीवन कसरी चलाउने भन्ने पीडामा पीडितहरू रहेका छन्। अब त्यसको लागि के गर्ने, मृत्युको लागि त भयो। चिनले खाना बस्नको अब घर पनि सकियो, नाचबानी पनि सकिएको छ, बुढीमा घोचेकी छन् यहाँनिर। त्यसको लागि त केही पनि भएन। पहिरोले 3वटै स्थानीय तहका अधिकांश बासिन्दाको घरबास सबै उजाडिएको छ। उनीहरूलाई अब कहाँ बस्ने र के खाने भन्ने चिन्ताले सताउन थालेको छ। पहिरोले सबै घरखेत बगाउनुका साथै अन्नबाली र लत्ता कपडा समेत नभएकाले दैनिकी चलाउन निकै समस्या भएको पहिरो पीडितहरूको दुखेसो छ। यो समग्रतामा यो सबै ओडा चाहिँ छ्याद विछ्याद भएको अवस्था हो। धेरै मान्छेहरू स्कुलमा बसेका छन्, ओडा कार्यालयमा राखेका छौँ। गाई भैँसीहरू डाँडा काँडामा बाँधेको अवस्था छ। पानीका मूलहरू सब बन्द भएका छन्। बाटोघाटो बन्द भएको छ। दाताहरूलाई आउनका लागि पनि समस्या छ। अछामका पहिरो पीडितका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले घरमै पुगेर राहत रकम हस्तान्तरण गरेपछि उनीहरूले तत्कालका लागि केही राहतको महसुस गरेका छन्। तर भएको घरकै सबै बगाएपछि अबका दिनमा के गर्ने भन्ने चिन्ताले उनीहरूलाई पिरोल्न थालेको छ। स्थानीय बासिन्दाहरूले बस्ती पुनर्स्थापनाको माग गरेका छन्। साबिकको अब 5 नम्बर वडा त्यहाँ घर दूरी 245 छ। हजुरको अहिले जाँदाखेरि हेर्नु होला हेलिकप्टरबाट। अहिले हजुरहरूले त्यहाँ दुःख पाउनु पर्ने कुरा पनि छैन। यसलाई त यथार्थ हामीलाई बसाइ सराएको कुनै ठाउँ व्यवस्था हुने ठाउँ छ। यता घरमै पुगेर राहत वितरण गरेको सुदूरपश्चिम प्रदेश सरकारले पहिरो पीडितहरूका लागि थप राहतको प्याकेज ल्याइने जनाएको छ। स्थानीयहरूको माग अनुसार बस्ती नै स्थानान्तरण गर्नुपर्ने अवस्था आएमा त्यसका लागि पनि पहल थाल्ने प्रदेश सरकारको दाबी छ। बस्ने स्थितिमा नभएका भूगोलहरूलाई के गर्ने, भोलिको दिनको त्यहाँको बस्तीलाई सार्नको लागि के गर्ने भन्ने कुराहरू पनि एउटा तपाईँहरूले एउटा विवरण यहाँको स्थानीय तहले तयार गरोस् र त्यसको लागि पनि हामीले त्यो कुन बस्तीलाई कहाँ राख्ने भन्ने कुराहरू छलफल गरेर अगाडि बढ्छौँ।
र यो सँगसँगै अन्य कुराहरू पनि यहाँ जो समस्याहरू पैदा भएको छ यसको लागि हामी सबै मिलेर नै यसको समाधान गर्ने हो। पहिरो प्रभावित क्षेत्रहरूमा अहिले बाटाघाटा सबै बन्द छन्। कतिपय क्षेत्रसँग तीनवटै पालिकाको सम्बन्ध समेत विच्छेद भएको छ। स्थानीय बासिन्दाहरू पालको सहारामा रात बिताइरहेका छन्। उनीहरूले आफूहरूको स्थायी व्यवस्थापन गर्न माग गरेका छन्। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। चाडपर्वको मौका छोपी पूर्व पश्चिम राजमार्ग सहित देशभरका अन्य सडक खण्डमा हुने लुटपाट तथा चोरीका घटना नियन्त्रण गर्न प्रहरीले पहल थालेको छ। दशैं तिहार जस्ता ठूला चाडपर्वमा चोरीका घटना बढ्ने भन्दै राजमार्ग क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। नेपाल प्रहरीको केन्द्रीय नीति अनुसार देशभरका राजमार्गमा प्रहरी तैनाथ गरिएको छ। दशैं भित्रिन थालेसँगै परदेशीहरू घर फर्कने क्रम सुरु भएको छ। धन कमाउन मुगलान छिरेका घर परिवारलाई भेट्ने तीव्र प्रतीक्षामा बसेका छन्। प्रहरीले यी परदेशीलाई सुरक्षित तरिकाले घरसम्म पुर्याउने काम थालेको छ। चाडपर्वको मौका छोपी राजमार्गमा हुने लुटपाट तथा चोरीका घटना नियन्त्रण गरी यात्रुलाई सुरक्षित राख्न प्रहरीले हाइवे क्रसिङ गस्ती सुरु गरेको हो। नेपाल प्रहरीको केन्द्रीय र 77 जिल्लाका जिल्ला सुरक्षा समितिको नीति अनुसार पूर्व पश्चिम राजमार्गमा रातको समयमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। रातको समयमा हुने चोरी तथा लुटपाटका घटनालाई ख्याल गरी प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक राजन गौतम बताउनुहुन्छ। राजमार्गहरूमा चाहिँ गाडीहरूमा लुटपाट हुने, चोरी बढ्ने यी यावत कुराहरू छन्। त्यसले गर्दा अहिले हाम्रो केन्द्रीय नीति र विशेष गरी जिल्लाको सुरक्षा नीतिले पनि हामीले यसपटक चाहिँ विगतमा जत्तिकै एकदम उच्च सतर्कता अपनाएका छौँ। प्रहरीले रातको समयमा गाडी रोक्ने, बसमा हो हल्ला गर्ने, एकान्त ठाउँबाट गाडी सर्ने र ओर्लनेलाई यसपटक विशेष निगरानीमा राखेको छ। यसका अलावा यात्रुलाई झुकाएर गन्तव्यभन्दा फरक ठाउँमा पुर्याउने गाडी धनी र चालकलाई पनि कारबाही गर्ने तयारी थालेको छ। प्रहरीले राति 10 देखि बिहान 4 बजेसम्म देशका सबै राजमार्गमा प्रहरी तैनाथ गरेको छ। यसका साथै यात्रुलाई अप्ठ्यारो पर्न नदिन देशभर यात्रु सहायता कक्ष स्थापना गरिएको छ। प्रत्येक प्रहरी कार्यालयहरू, प्रहरी युनिटहरूको नजिकमा, प्रहरी बिटहरूमा अथवा चाहिँ यात्रुहरू झर्ने र चढ्ने ठाउँहरूमा चाहिँ हामीले यात्रु सहायता केन्द्रहरू राखेका छौँ। दशैं तिहार जस्ता चाडपर्वमा यात्रु ठगिने क्रम बढ्दो पाइन्छ। त्यसलाई नियन्त्रण गर्न यात्रु स्वयं चनाख हुनुपर्ने देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर फैलिएको डेङ्गीका कारण मृत्यु हुनेको सङ्ख्या 29 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 76 जिल्लामा डेङ्गी फैलिएको र हालसम्म 22,988 जनालाई डेङ्गी भएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 17,731 जनालाई डेङ्गी भएको छ। लुम्बिनी प्रदेशका 2,821 जना, सुदूरपश्चिम प्रदेशका 777 जना र कर्णाली प्रदेशका 230 जनालाई डेङ्गी भएको छ। सबैभन्दा धेरै सङ्क्रमण फैलिएको जिल्लामा खोज र नष्ट गर अभियान चलाइएको मन्त्रालयले जनाएको छ। डेङ्गीको उच्च जोखिममा रहेको सुर्खेतको वीरेन्द्रनगर बजारलाई
कम गराउन सरसफाई गरिएको छ। फोहोरजन्य सामग्रीबाट लामखुट्टेको उत्पादन भई समुदायमा डेङ्गी दिनानुदिन फैलिँदै गएपछि वीरेन्द्रनगर नगरपालिका तथा सुर्खेत उद्योग वाणिज्य सङ्घ तथा अन्य सङ्घ संस्थाहरू र व्यापारीले बजार क्षेत्र सरसफाई गरेका छन्। पहाडी तथा हिमाली जिल्लाहरूमा डेङ्गी रोगका बिरामी बढ्दै गइरहेको अवस्थामा सम्भावित जोखिम कम गर्न विभिन्न 22 संस्थाको अगुवाईमा बजार क्षेत्रको सरसफाई गरिएको हो। रूपन्देहीको विभिन्न स्थानमा चोरी निकासी गरी सङ्कलन गरी राखिएको नदीजन्य पदार्थलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला अनुगमन समितिको बैठकबाट स्थानीय तहहरूबाट ठेक्का सम्झौता भएको स्थानभन्दा अन्य स्थानमा सङ्कलन गरी राखिएको नदीजन्य पदार्थलाई प्रहरीले नियन्त्रणमा लिई सम्बन्धित पालिकाको जिम्मा लगाएको हो। रूपन्देहीका 6 वटा पालिकामा पर्ने विभिन्न घाटबाट अवैध रूपमा चोरी निकासी गरी विभिन्न स्थानमा जम्मा गरी राखिएको नदीजन्य पदार्थ हटाउने कार्यलाई तीव्रता दिने प्रहरीले जनाएको छ। पछिल्लो समयमा कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयबाट मात्रै वार्षिक अर्बौंको खाद्यान्न, फलफुल र तरकारी आयात भएको छ। सरकारले खेती किसानीमा सहुलियत दिए पनि खाद्यान्न लगायतका वस्तुमा परनिर्भरता बढ्दै गएको हो। कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयमा गत आर्थिक वर्ष 78-79 मा 26 अर्ब 81 करोड 38 लाख 94 हजार 55 रुपैयाँको सामान आयात भएको छ। यसभन्दा अघिल्लो आर्थिक वर्ष 77-78 मा 24 अर्ब 50 करोड 86 लाखको सामान आयात भएको थियो, जसमध्ये सबैभन्दा बढी चामल मात्र 6 अर्ब 33 करोड 14 लाखको आयात भएको छ भने सोही अवधिमा निर्यात भने 54 करोड 46 लाख 30,332 रुपैयाँ छ। दलका नेतै पछि समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउने गरेको भए पनि कृषि प्रधान देशमा यति धेरै खाद्य वस्तु आयात हुँदा देशको धेरै रकम बाहिरी रहेको छ। यस नाकाबाट 6 अर्ब 1 करोडको चामल आयात भएको छ र फलफुलहरू 2 अर्ब 96 करोडको चाहिँ आयात भएको छ र यो प्रत्यक्ष रूपबाट हेर्दाखेरि झन्डै 9 अर्ब जति हाराहारी चाहिँ कृषि वस्तुहरू आयात भएको देखिन्छ। चामल मात्र नभई फलफुल र तरकारीमा समेत गत वर्ष 3 अरबको हाराहारीमा आयात भएको देखिन्छ। सरकारले खेती किसानीमा सहुलियत दिए पनि उत्पादन बढाउन किसानको ध्यान नपुग्दा आयात दिन दुगुना रात चौगुनाका दरले बढिरहेको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, त्यस्तै सिँचाइ सहित कृषि विकास कार्यक्रम लगायत चाहिँ अब रथाने बाली प्रवर्धन कार्यक्रम र मेसिनरी औजार उपकरणहरूमा अनुदान दिने कार्यक्रमहरू यहाँबाट सञ्चालित हुँदैछन् र यसको साथसाथै मुख्य काम चाहिँ कृषि विज्ञान केन्द्रको प्राविधिक सेवा टेवा किसानहरूले परिआएको खण्डमा चाहिँ टेक्निकल बैग स्टफिङको कामहरू गर्दै आएका छौँ। भारत लगायत तेस्रो मुलुकबाट खाद्यान्न लगायतका सामानको आयात निरन्तर बढ्दै जाँदा व्यापार घाटा चुलिएको छ। देशको जुनसुकै कुनामा पनि मानव रोप्दा मुरी उब्जिने जमिन छ। अन्नको भकारी उपनामले समेत चिनिने कृषि प्रधान हाम्रो देशका किसानले प्रशस्त उत्पादन गर्न सके अहिले भइरहेको आयात रोकिने थियो। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र
विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। आज थप 74 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा 4126 नमुना परीक्षण गरिएकामा 74 जनामा संक्रमण पुष्टि भएको हो। थप 116 जना संक्रमण मुक्त भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभरमा 1283 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको मन्त्रालयको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भुटानले 2 वर्षभन्दा लामो प्रतिबन्धपछि विदेशी पर्यटकका लागि देशको सिमाना खुला गरेको छ। कोरोना महामारीका कारण विदेशी पर्यटकका लागि प्रतिबन्ध लगाएकोमा कोरोना संक्रमणको जोखिम कम भएसँगै खुला भएको भुटानी अधिकारीहरूले बताएका छन्। कोरोना महामारीका कारण सुरु भएको लकडाउनपछि हिजो पहिलो पटक 23 जना विदेशी पर्यटक भुटान पुगेका छन्। यस्तै भुटानले विदेशी पर्यटकका लागि प्रवेश शुल्क पनि बढाएको छ। यसअघि 1 जना पर्यटकले प्रति रात 65 अमेरिकी डलर शुल्क तिर्नुपर्ने व्यवस्था रहेकामा त्यसलाई बढाएर $200 पुर्याएको छ। यसअघि भारतीय पर्यटकका लागि प्रवेश शुल्क नलाग्ने गरेकामा अहिले प्रतिदिन 1200 भारतीय रुपियाँ कायम भएको छ। भुटानले पहिलो संक्रमित भेटिएपछि सन् 2020 मा सिमाना बन्द गरेको थियो। अब आर्थिक समाचार। यस वर्षको बडा दशैंमा दार्चुलाबाट च्याङ्ग्रा काठमाडौँका लागि लगिने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले मुस्ताङबाट च्याङ्ग्रा ल्याउन अनुकूल नभएपछि दार्चुलाबाट करिब 500 को संख्यामा च्याङ्ग्रा लैजान लागेको हो। विगतमा मनाङ र मुस्ताङबाट ल्याइने गरेकामा त्यहाँ मूल्य आकासिँदा पहिलो पटक दार्चुलाबाट च्याङ्ग्रा ल्याउन लागिएको कम्पनीका कार्यकारी निर्देशक मोहन प्रकाश चन्दले बताउनुभयो। कम्पनीले ती च्याङ्ग्रा जिउँदो प्रति किलो 1150 रुपियाँमा खरिद गर्न लागेको जनाएको छ। दशैंका लागि केही च्याङ्ग्रा मात्रै दार्चुलाबाट बाहिर जाने गरेकामा यस वर्ष भने ठूलो संख्यामा च्याङ्ग्रा बाहिरी जिल्लामा बिक्री भएका छन्। अब खेलकुद समाचार। सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्ड कप प्रतियोगिता पहिलो पटक डोटीमा आजदेखि सुरु भएको छ। भैरव प्रसाद गण दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 र जिल्ला अस्पताल डोटीको संयुक्त आयोजनामा सुरु भएको प्रतियोगिताले खेल क्षेत्रको प्रवर्धनसँगै पर्यटन क्षेत्रको विकासमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। डोटी जिल्लामा पहिलो पटक सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्ड कप 2079 प्रतियोगिता सुरु भएको छ। भैरव प्रसाद गण दिपायल सिलगढी नगरपालिका वडा नम्बर 6 र जिल्ला अस्पताल डोटीको संयुक्त आयोजनामा सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्ड कप 2079 फुटबल प्रतियोगिता आजबाट सुरु भएको हो। यो समय सिलगढीबाट बसाइसराई गरी जानेको संख्यामा वृद्धि भएसँगै बजार सुनसान बन्दै गएपछि बजारको अस्तित्वलाई केही सम्म बचाउन खेलका माध्यमबाट पर्यटक भित्र्याउने र यहाँका स्थानीय कला संस्कृतिको प्रचार प्रसार गरी एकातिर स्थानीय खेलाडीहरूलाई खेलकुदतर्फ आकर्षण गरी खेलको प्रवर्धन गर्नुका साथै अर्कोतिर पर्यटक भित्र्याउने उद्देश्य रहेको भैरवगणका गणपति जनमत बहादुर कार्कीले बताउनुभयो। सिलगढी दिपायल डोटी पनि एउटा चाहिँ टुरिज्मको हब हुनसक्छ भनेर सुदूरपश्चिमका 9वटै जिल्लाका खेलाडीहरूलाई यो सिलगढी डोटीमा ल्याएर यहाँको कला संस्कृतिदेखि लिएर यहाँको चाहिँ रीतिरिवाज यहाँको होमस्टेदेखि लिएर सबै आन्तरिक पर्यटन भित्राउन एउटा चाहिँ खेलकुदको माध्यमबाट आन्तरिक टुरिज्म भित्राउनलाई चाहिँ एउटा खेलकुद गरिएको हो। आज भएको उद्घाटन खेलमा कैलालीले बाजुरालाई 2-1 ले पराजित गर्दै कैलालीले सेमिफाइनलको यात्रा तय गरेको छ भने बाजुरा खेलबाट बाहिरिएको छ। डडेलधुरा र उद्योग वाणिज्य डोटी बीच भएको दोस्रो खेलको पहिलो हाफमा 1-1 गोल र दोस्रो हाफमा दुवै टिमले 1-1 गोल गरेपछि दुवै टिमको 2-2 गोल भएको थियो। खेलमा दुवै टिमको समान गोल भएपछि
ट्राइब्रेकर पेनाल्टी सुटआउटमा डडेलधुराले 5 गोल र उद्योग वाणिज्य सङ्घले 4 गोल गरेपछि डडेलधुरा सेमिफाइनलमा प्रवेश गरेको छ भने उद्योग वाणिज्य सङ्घ डोटी खेलबाट बाहिरिएको छ। त्यस्तै डोटी र भैरवप्रसाद गणबीच भएको सेमिफाइनल खेलमा भैरवप्रसाद गणले डोटीलाई 5-2 ले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। यसरी जिल्लामा पहिलो पटक प्रदेश स्तरीय खेल आयोजना भएसँगै यहाँका स्थानीय खुसी भएका छन् भने व्यापारिक चहल पहल पनि बढेको छ। गोल्ड कपमा प्रथम हुनेलाई 1 लाख, दोस्रो हुनेलाई 50,000 सहित ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी। कैलालीको धनगढीमा आजदेखि सुदूरपश्चिम राजधानी कप राष्ट्रिय फुटबल प्रतियोगिता सुरु भएको छ। पिएफए स्पोर्ट्स क्लब अत्तरियाको आयोजनामा 7वटा प्रदेशको सहभागिता रहेको फुटबल प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक योजना मन्त्री प्रकाश रावलले उद्घाटन गर्नुभयो। धनगढी स्थित रङ्गशालामा सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेशको रातो टिम र कर्णाली प्रदेशले प्रतिस्पर्धा गरेका छन्। ढिलो गरी उद्घाटन खेल भएपछि आजको खेल रोकिएको छ। बाँकी रहेको 17 मिनेटको खेल भोलि खेलाइने आयोजकले जनाएको छ। खेल रोकिनु अघि दुवै टोलीले गोलरहित बराबरी खेलेका छन्। भोलि नै हुने अर्को खेलमा मध्य प्रदेश र लुम्बिनी प्रदेश प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता असोज 15 सम्म सञ्चालन हुने प्रतियोगिताको विजेताले नगद 5 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन् भने उपविजेताले नगद 3 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। सुदूरपश्चिम सहित देशभर खेलकुदका विभिन्न इभेन्टहरू आयोजना भइरहन्छन्, तर तराईका जिल्लाको तुलनामा पहाडी क्षेत्रमा खेलकुदका पूर्वाधार विस्तार गर्न सकिएको छैन। आज हामीले पहाडी भेगमा खेल क्षेत्र र खेलाडीको क्षमता विकास गर्न के गर्नु आवश्यक देख्नुहुन्छ भनेर डोटीका खेलप्रेमीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। पहिला त खेल खेल्न लागि मैदानको आवश्यकता पर्छ। यहाँ हुने भनेको भलिबल मात्र हो। अनि ती खेल मैदानका लागि त्यहाँको स्थानीय गभर्मेन्टले त्यसमा लगानी लगाउनु पर्यो अनि खेलाडीहरूलाई प्रोत्साहन गर्नु पर्यो। कम्तीमा पनि 6 महिनाको एउटा गेम कुन खेल खेलाउने अब त्यहाँ इन्डोर हुन्छ कि आउटडोर गेमहरू भयो भने चाहिँ तब खेलाडीहरू खेल्न पाउँछन् अनि तिनीहरूलाई पुरस्कृत गर्नु पर्यो। शिक्षा क्षेत्रमा मात्र नभएर खेलकुद क्षेत्रमा पनि स्कुल लेभलबाट लिएर उनीहरूको चाहिँ एक किसिमको प्लेटफर्म हैन, त्यो किसिमको गेमहरू आयोजना गर्नेदेखि लिएर हरेक किसिमका चाहिँ ग्राउन्ड पनि छैन हाम्रो यहाँ, ग्राउन्डहरूको चाहिँ व्यवस्थापन गरिदियो भने अनि त्यसै ती जो खेल्ने खेलाडीहरू छन् तिनीहरूलाई प्रशिक्षकको खाँचो रहेको छ, प्रशिक्षकहरू ल्याइदियो भने र हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको चाहिँ ती ग्राउन्ड लेभलका, ग्रास लेभलका जो खेलाडीहरू छन् तीप्रति पनि नजर ध्यान आकर्षण भइदियो भने साँच्चीकै पहाडी क्षेत्रमा पनि एक किसिमको चाहिँ नेसनल लेभलसम्म, इन्टरनेसनल लेभलसम्म चाहिँ खेल्न सक्ने क्षमता भएका खेलाडीहरू रहेका छन्। यो क्षेत्रलाई अहिले पूर्वाधारको कमीले गर्दाखेरि र खेलाडीहरूको ट्रेनिङ क्याम्पदेखि लिएर प्रशिक्षणका कुराहरू, कोचेसका कुराहरू, प्रशिक्षण गर्नको लागि आवश्यक भौतिक पूर्वाधारको अभावले चाहिँ केही हामी यसमा तल परेको छौँ। साधन स्रोत सामग्रीहरू पायो खेलाडीहरूले र त्यसमा थप केही स्वास्थ्यका लागि पनि एउटा ब्यालेन्स डायटको सीमित मात्रामा भयो भने एउटा त्यो व्यवस्थापन हुन सक्यो भने यो विश्वलाई नै एउटा गर्ने फर्कमान गराउन सक्ने एउटा ताकत प्रदर्शन गर्न सक्छ सुदूरपश्चिमका खेलाडीहरूले। यिनी सरकारले कमसेकम हरेक क्षेत्रमा, स्थानीय तहले आफ्नो क्षेत्रमा, प्रदेशले प्रदेश स्तरीय तहमा यो सबै क्षेत्रमा एकदमै राम्रो भूमिका निभाउन आफ्नो बजेटको केही अंश मात्र भए पनि खेलकुदमा छुट्याउन सक्यो र खेलकुदमा सबै मान्छेले खेलकुदमा इन्भल्भ हुने वातावरण बनाउन सक्यो भने, स्तर उन्नति गर्न सक्यो भने, प्रशिक्षण गर्न सक्यो भने, यस क्षेत्रमा हुने आवश्यक पर्ने खेलकुद मैदान बनाउन सक्यो भने खेलकुदमा मान्छेहरूको आकर्षण बढ्छ। एउटा माध्यमिक विद्यालय स्तरबाट र स्थानीय स्तरबाट नै यसको चाहिँ खेलकुद विकासमा चाहिँ विकासको लागि अभिवृद्धि र खेलकुद चाहिँ स्तर उन्नतिको लागि चाहिँ स्थानीय तहबाट नै यसको चाहिँ सुरुवात गर्नुपर्छ। का निम्ति सरकारवाला पक्षहरूले ध्यानै दिएन। यसका लागि हामीसँग यो खेल मैदानको कमी छ। यो अहिले देख्नु भएको छ, यो पनि नेपाली सेनाको खेल मैदान हो। त्यस्तै गरेर लगानीकर्ताहरूको कमी छ। सरकारवालाहरूले खेलमा लगानी गर्दैनन्। स्वस्थका लागि खेल, राष्ट्रका लागि खेल भन्ने नारा त बनाए, तर खेलाडी उत्पादनका निम्ति, खेलाडीहरूलाई प्रोत्साहनका निम्ति उनीहरूको अनि व्यवस्थाका लागि कुनै पहल भएको देखिँदैन।
अब मौसम। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पानी सुक्दै गएपछि कैलालीका झण्डै 4000 बढी प्रभावितहरू घर फर्किए। झण्डै 3000 जना अझै सडकमा। अछामका पीडितलाई घाँसपासको चिन्ता। चाडपर्वका बेला हुन सक्ने अवैध गतिविधिको न्यूनीकरणका लागि प्रहरीले राजमार्गमा सुरक्षा सतर्कता बढायो। रातिमा हुने घटना नियन्त्रणको प्रयास। कपिलवस्तुको कृष्णनगर भन्सारबाट वार्षिक अर्बौं रुपियाँको खाद्यान्न, फलफुल, तरकारी आयात। खाद्यान्न लगायतका वस्तुमा परनिर्भरता बढ्दै। कोरोना महामारीका कारण विदेशी पर्यटकको प्रवेश रोकेको भुटानले 2 वर्षपछि सिमाना खुलायो। विदेशी पर्यटकका लागि प्रवेश शुल्कमा भने वृद्धि। र सुदूरपश्चिम प्रदेश स्तरीय खप्तड शैलेश्वरी गोल्ड कप डोटीमा सुरु। 7 प्रदेश सहभागी सुदूरपश्चिम राजधानी कप फुटबल प्रतियोगिता धनगढीमा सुरु। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।